नमस्कार, मुफस्सल चौतारीमा यहाँहरूलाई हार्दिक स्वागत अनि अभिवादन। मुफस्सल चौतारी देशको समसामयिक राजनीतिक, आर्थिक, शैक्षिक मुद्दाहरूमा बहस चलाउने उद्देश्यले तयार पारिएको कार्यक्रम हो। आदरणीय दर्शक महानुभाव, देश अहिले राजनीतिक उथलपुथलका बीचमा अगाडि बढिरहेको छ। कहिले राजनीतिक सहमति बन्ला र केही शान्तिको सास फेर्न पाइएला, केही राहत महसुस गर्न पाइएला भनेर आम नागरिकका बीचमा जिज्ञासा उठिरहेको छ। यसै बीचमा आज हामी वर्तमान राजनीतिक परिस्थिति र नेपालका कम्युनिस्ट पार्टीहरूको अवस्थाका विषयमा कुरा गर्न हामीसँग मातृका यादव नेतृत्वको नेकपा माओवादीका केन्द्रीय सदस्य जगत यादव हामीसँग हुनुहुन्छ। आउनुहोस् दर्शक महानुभाव, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत। धन्यवाद छ यहाँहरूलाई। के गर्दै हुनुहुन्छ अहिले? यहाँहरूको पार्टी के गर्दैछ? मुख्यतः हाम्रो पार्टी अब नेपाली जनतालाई जुन दलहरूले धोका दिएको छ, जनसंविधान निर्माण गरेन र नेपाली जनताले अनिर्णयको जुन बन्दी बनाएको छ, निश्चित रूपमा त्यस कारण हामीलाई चिन्ता लागेको छ। र नेपाली जनता कसरी जनसंविधान पाउने, नेपाली जनताको जनजीविकाको सवाल छ, राष्ट्रियताको सवाल छ, हैन, सब अन्योलग्रस्त छ। त्यसैले हामी नेपाली जनतालाई जनसंविधान कसरी हुन्छ भन्ने अब हाम्रो पार्टीको धारणा एकदम क्लियर छ। संविधान सभाबाट जनसंविधान बनेन र एउटा मात्र विकल्प क्रान्ति हो। क्रान्ति बाहेक अर्को कुनै विकल्प छैन। त्यसैले हामी क्रान्तिकारीहरू गोलबन्द भएर क्रान्ति मार्फत नेपाली जनतालाई जनसंविधान दिन्छौँ भन्नेतिर हामी लागेका छौँ। कसरी विश्वास गर्ने नेपाली जनताले यो क्रान्तिबाट जनसंविधान बन्छ भनेर? अब त आशा हराइसक्यो नि। 17,000 करिबको ज्यान गइसकेको अवस्था छ। संविधानको आशा छैन भने अब यहाँहरूले भन्दैमा जनसंविधान हुन्छ भनेर विश्वास कसरी गर्ने? आधारहरू के हुन्? मेन चिज के छ भने अब नेपाली जनतालाई जनसंविधान चाहिएको छ। नेपाली जनता सार्वभौमसत्ता सम्पन्न भइसकेको छैन। जबसम्म नेपाली जनता अधिकार प्राप्त हुँदैन तबसम्म नेपाली जनता लडिरहेको छ तपाईको। र नेपाली जनताले संविधान सभाबाट जुन म्यान्डेट दियो दलहरूलाई, निश्चित रूपमा त्यो म्यान्डेट अनुसारको काम यहाँको पार्टीहरूले गर्दिएन। त्यो नगर्ने मध्येमा एउटा युद्ध लडेको पार्टी पनि त थियो नि। एकदमै हो तपाईको। अनि जुन पार्टीले संविधान सभाका लागि लडेको थियो, अब त्यो पार्टीले सम्म गरेन भने अब कसरी यो लहरमा हुने युद्ध, लहरमा हुने क्रान्ति, यो नेपाली जनताले विश्वास गर्न छोडिसकेको अवस्था? हेर्नुहोस्, एउटा दुर्भाग्य के छ भने हाम्रो देशमा निश्चय पनि विभिन्न आन्दोलनहरू भए, तर हरेक आन्दोलनबाट नेपाली जनता धोका पाए। त्यसरी नै 10 वर्ष जनयुद्ध पनि भए, नेपाली जनताको सहभागिता भयो, हजारौँ हजार नेपाली जनता शहीद भए। तर अन्तिममा संविधान सभाको चुनावबाट जब नेकपा माओवादी सबभन्दा ठुलो पार्टी बन्यो अनि कमरेड प्रचण्ड तपाईँको संशोधनवादी खेमामा जानुभयो, होइन, विस्तारवादीहरूसँग, साम्राज्यवादीहरूसँग, यहाँका दलवाल दरबारियाहरूसँग सम्झौता गरेर आत्मसमर्पण गर्नुभयो र नेपाली जनताका सपनाहरू सहितका सपनाहरूलाई चकनाचुर गरे। हेर्नुहोस्, त्यसैले तर यो कुरो यहाँहरूका सहयात्रीहरूले भनेनन् नि, यस्तो भयो भनेर यहाँहरूसँग सँगै जान मानेन। हेर्नुहोस् के छ भने हामी पनि संविधान सभामा गएका थियौँ, संविधान सभाका सदस्य थिए। त्यहाँ हामी स्पष्ट बुझिसक्यौँ कि संविधान सभाबाट जनसंविधान बन्दैन। कमरेड प्रचण्ड लगायत सबै दलहरूले नेपाली जनतालाई धोका दिँदैछ। मात्रै 2 जनाले बुझ्नुभयो कि त्यहाँभित्रको एउटा युद्ध लड्नेहरू मध्ये 2 जनाले? अहिले हाम्रो विचार एकदम पुष्टि भइसक्यो, प्रुभड भइसक्यो। हेर्नुहोस्, हामीले 1 साल संविधान सभामा बस्यो, हामी त्यहाँ भनिदियो, जनतामा आएर पनि भन्यौँ संविधानबाट सभाबाट जनसंविधान बन्दैन। त्यसैले अब एउटा मात्र विकल्प छ, जनताले हामीले भनेको कुरामाथि विश्वास गरेन। र आज तपाईँको 2 वर्षको म्यान्डेट दिया थियो नेपाली जनताले, 2 वर्ष थप्यो, 4 वर्ष भयो, 4 वर्षमा पनि जनसंविधान बनाइदिएन। हेर्नुहोस्, सत्ता र कुर्सीको खेलमा लागे, देश लुट्नमा लागे। हेर्नुहोस्, र संविधान बनाएन। त्यो चिज त हाम्रो पुष्टि भयो। हामी त्यो चिज नेपाली जनता अब बल्ल हामी माथि विश्वास गर्यो कि मातृका यादव र जगत यादवले जुन विद्रोह गर्यो नेकपा माओवादीबाट, प्रचण्डबाट, त आज हाम्रो कुरा ठिक भएको छ, प्रुभ भइसकेको छ। त्यसैले अब नेपाली जनता
हामीलाई चाहिराखेको अवस्था छ र नेपाली जनताले भनिराखेको छ तपाईँको एकमात्र पार्टी, त्यो पार्टी नेकपा माओवादी छ। मातृका यादवको नेतृत्वको नेकपा माओवादीबाटै नेपाली जनताले मुक्ति पाउँछ, अरू पार्टी छैन भनेर तपाईँको अब बुझ्न थालेको स्थिति छ। यहाँहरू अलि बढी पार्टी गठन सँगसँगै यहाँहरूले अलि बढी साम्प्रदायिक जातीय क्षेत्रीय मुद्दा लिएर अलि बढी हिँड्नुभयो। एउटा कम्युनिस्ट पार्टीले त्यो गर्न सुहाउँछ? क्षेत्रीय पार्टी बन्न हेर्नुहोस् के छ भने कम हाम्रो अलि बढी यहाँहरू अलि बढी यो ढङ्गले क्षेत्रीय रूपमा मुद्दाहरू उठाएर हिँड्नु भएको छ नि त अलि बढी। होइन, त्यसरी बुझ्नु हुँदैन। हेर्नुहोस्, हाम्रो देशमा वर्गीय मुक्ति पनि चाहिएको छ, जातीय मुक्ति पनि चाहिएको छ। त्यसैले हामी कुनै एउटा जातको मात्रै वकालत गरेका छैनौँ। सम्पूर्ण उत्पीडित जात, क्षेत्र, वर्गको कुरा हामीले गरेका छौँ। कुनै एउटा मात्र जातमा सीमित हामी छैनौँ। त्यसैले नेपालका कम्युनिस्ट पार्टीहरू अलि बढी साम्प्रदायिक बन्न थाले नि? छैन, अरूको त हामी भन्न सक्दैनौँ, तर हाम्रो पार्टी त्यस्तो छैन। हेर्नुहोस्, हामी वर्गीय मुक्तिको लागि लड्दैछौँ र यो देशमा शासकहरूले जातीय दमन पनि गरे र जुन जुन जातिहरू तपाईँको दमनमा परे शासकहरूबाट, त्यो जातिको पनि मुक्ति हुनु पर्यो। जसको राष्ट्रियता गुम्या छ त्यसको राष्ट्रियताको पहिचान हुनु पर्यो, उनीहरूलाई पनि अधिकार मिल्नु पर्यो भन्ने कुरा हामीले गरेका छौँ। हेर्नुहोस्, तर यो धेरै पार्टीहरूले भन्छन् नि यहाँले जस्तै यो जातीय दमन गरो, शासकले जातिहरूमाथि दमन गरो, तर यो मूर्त कुरा गर्दैनन् नि, अमूर्त मात्रै कुरा गर्छन्। यो ठाउँमा यो ढङ्गले जस्तो अन्य राष्ट्रमा फल्नु धर्मको व्यक्तिलाई दमन गरेर त्यहाँबाट बस्न नदिने खालको वातावरण तयार गर्ने, एउटा जातिलाई चाहिँ त्यहाँबाट अलिकति दबाब सिर्जना गर्ने, नेपालमा त्यो प्रमाण देखाउन नसकिकन एकदमै हो, प्रमाण छ हामीसँग, प्रमाण छ। हेर्नुहोस्, हामीसँग एकदम प्रमाण छ। अब उदाहरणकै लागि लिनुहोस्, मधेसी के हो? नेपाली हो, तर मधेसी जनतालाई यहाँको शासन सत्ताबाट वञ्चित गर्यो। हेर्नुहोस्, नेपाली नागरिकको रूपमा होइन, 2 नम्बर नागरिकको रूपमा व्यवहार गर्यो, होइन? तर यो सत्तामा विभिन्न शोषण दमन गरे। सत्तामा त हेर्नुहोस् न, इतिहास हेर्नुहोस् न, मधेसकै मान्छेहरूले धेरै चाहिँ राज गरिरहेछन्। विजय कुमार गच्छेदारदेखि लिएर महन्त ठाकुरहरूसम्म यो राज गर्नेहरूमा पञ्चायती कालमा पनि बद्रीमण्डलहरूदेखि धेरै अवसर त मधेसले पाएको छ नि त। उनीहरूले गरेको दोष अरूलाई दिइराखिया छ। मेन चिज के हो भने हेर्नुहोस्, अब शासकहरूको के नोकरहरू हुन्छ हेर्नुहोस् तपाईँहरू, होइन? र मधेसमा पनि त्यो शासकहरूलाई अब सहयोग पुर्याउने, बल पुर्याउने केही मधेसी नेताहरू छ, मधेसी सामन्तहरू छ, मधेसीमा पनि फटाहरू छ। हेर्नुहोस्, त्यो फटाहरू अहिले सत्ताको इतिहास हेर्ने हो भने सबभन्दा त्यो फटाहरू तपाईँको मधेसी जनता पनि मुक्त होस् भन्ने चाहँदैन। उनीहरू अहिले पनि षड्यन्त्रमा लागेछ, कसरी त्यो मधेसमा हामी शासन गर्ने, कसरी मधेसी जनतालाई अनिर्णयको बन्दी बनाइराख्ने र शोषण दमन गरिराख्ने भन्ने मधेसी नेताहरूमै छ त्यो प्रवृत्ति। हेर्नुहोस्, त्यसैले हाम्रो भनाइ के छ भने या त मधेसी सामान्त होस् या पहाडी सामान्त होस्, दुइटैको विरुद्धमा लड्नुपर्छ हामी। र दुइटै जनसमुदाय जो उत्पीडित वर्ग छ, होइन, जो अन्याय अत्याचारमा परेछ, या त मधेसी होस् या पहाडी होस्, मिलेर दुइटै समान्तहरूको विरुद्धमा अहिलेको आवश्यकता छ, दुइटै समान्तहरूको विरुद्धमा लड्नुपर्ने हुन्छ। यहाँहरू यही अभियानमा लाग्दै हुनुहुन्छ? एकदमै हो। हेर्नुहोस्, हामी दुइटै अब शासकहरूको विरुद्धमा लड्छौँ र वर्गीय मुक्ति हाम्रो लक्ष्य हो र हामी अब सङ्घर्षबाट नेपाली जनतालाई जनसंविधान निर्माण गर्छौँ र नौलो जनवादी क्रान्ति पुरा गर्छौँ। यहाँले यो भन्न खोजेको नौलो जनवादी क्रान्ति हतियार सहितको युद्धको तयारी हो? त्यस्तो होइन। हेर्नुहोस्, मेन के छ भने अब हामीलाई अधिकार चाहिएको छ, हामीलाई वर्गीय मुक्ति चाहिएको छ र हामी माथि, नेपाली जनतामाथि यहाँको शासकहरूले जुन बन्दुकको बलमा शासन गरिराखेको स्थिति छ र हामीले त शान्तिपूर्ण तरिकाले भन्दैछौँ हामीलाई अधिकार दिनुहोस्, हामीलाई अनिर्णयको बन्दीबाट हटाउनुहोस्, मानिराखेको स्थिति छैन। र हामी शान्तिपूर्ण तरिकाबाट जुन भन्छौँ हाम्रो सुनवाई गर्दैन, उल्टै हामीमाथि बल प्रयोग गर्छ, दमन गर्छ, अन्याय गर्छ। त नेपाली जनता जसलाई अधिकार चाहिएको छ त्यसले त प्रतिरोध गर्छ। हेर्नुहोस्, त्यो हाम्रो बाध्यता हुन जान्छ। हेर्नुहोस्, हामी चाहँदैनौँ कि हामीलाई बन्दुक उठाउनु परोस्, हामी फेरि त त्यस्तो रगपातमा जाओस् भन्ने हामी चाहँदैनौँ। तर त्यो कुरा त शासक वर्गले बुझिदिनु पर्यो, यहाँको पार्टीहरूले बुझिदिनु पर्यो, यहाँको नेताहरूले बुझिदिनु पर्यो। त्यसैले नेपाली जनतालाई गुमराहमा नराखोस्, नेपाली जनतालाई जनसंविधान चाहिएको छ,
नेपाली जनतालाई अधिकार चाहिएको छ, यदि दिएन भने, नेपाली जनतामाथि धोखा गर्यो भने, शहीदको सपनाहरूलाई चक्राचुर गर्यो भने त्यो बाध्यता हुन जान्छ हेर्नुहोस् हतियार उठाउन। त्यसैले हामी चाहन्छौँ त्यो हामीलाई गर्न नपरोस्, त्यसैले अधिकार दियोस् भन्ने हामी चाहन्छौँ। र दिएन भने हेर्नुहोस् त नेपाली जनता आफ्नो अधिकारको लागि त लड्छ हेर्नुहोस्, त्यसमा कुनै दुई मत छैन। भर्खरै एकीकृत नेकपा माओवादीबाट वैद्यको नेतृत्वमा नेकपा ड्यास माओवादीको गठन भएको छ र यहाँहरू त्यो पार्टीसँग अलि बढी वैचारिक हिसाबले नजिक हुनुहुन्छ भनिन्छ। यो वास्तविकता के हो? के यहाँहरूको पार्टी यी दुईटा पार्टीको बिचमा वैचारिक रूपले एकता हुन सक्ने सम्भावना छ? अब के छ भने तपाईँको हामी विद्रोह गर्यो एकीकृत नेकपा माओवादीबाट, त्यो एकीकृत लागिसकेपछि त्यो पार्टी संशोधनवादी सेवामा गइसक्यो, शासक वर्गहरूनिर साम्राज्यवादी विस्तारवादीहरूनिर आत्मसमर्पण गरिसक्यो, प्रचण्डबाट अब क्रान्ति हुँदैन भनेर हामी बुझिसकेपछि कमरेड मातृका र म तपाईँको विद्रोह गरेँ र हामी त्यो भन्यो अब यिनीहरूबाट क्रान्ति हुँदैन, यिनीहरूबाट जनसंविधान निर्माण हुँदैन, यिनीहरूले नेपाली जनतालाई धोका दिँदैछ, शहीदको सपनाहरूलाई चकनाचुर गर्दैछ। त्यति बेला तपाईँको त्यो वैधहरूलाई विश्वास भएन। वैधहरू प्रचण्डै ठिक हो भनेर भन्यो, हामी बेठी कुरा गर्दैछौँ भनेर भन्यो र आज तपाईँको त्यो चिज हामीले भनेको कुरा पुष्टि भयो, प्रुभ भयो र आज उहाँहरू पनि विद्रोह गर्यो। त्यसको लागि स्वागत छ, तर अहिले पनि लाइनमा उहाँहरू क्लियर हुनुहुन्न। अहिले पनि उहाँहरू के भन्दै हुनुहुन्छ भने पुनर्स्थापना भए पनि ठिक्क, संविधान सभाको चुनाव भए पनि ठिक्क भन्छ र हामीले के भन्यो भने पुनर्स्थापना भएर के जनसंविधान बन्छ त? ल संविधानै सभाको चुनाव भए पनि जनसंविधान बन्छ त? बन्दैन। त बन्दैन भने त्यसमा किन लट्किराख्नु हामी? त्यसैले क्रान्तिकारीहरू निर्वाचनमा पनि जानुहुन्न। हेर्नुहोस् अहिले हामी जाँदैनौँ, हाम्रो एउटै लक्ष्य छ। सभाको निर्वाचनमा पनि जानुहुन्न, पुनर्स्थापनामा पनि त्यसको कारण छ नि, त्यसको कारण छ नि, जसले जुन संविधान सभाले 2 वर्ष म्यान्डेट पाएर जनसंविधान बनाएर 2 वर्ष फेरि थप्यो, 4 वर्षमा जनसंविधान बनाएन, पुनर्स्थापना गरेपछि पनि जनसंविधान बनाउँछ भने के ग्यारेन्टी? या संविधान सभाको चुनाव भएपछि के ग्यारेन्टी? संविधान सभाले नयाँ नेतृत्व लियो र बनाउने सक्ने आधारहरू हुन सक्ने, यहाँहरूले त्यो लिडिङ गरेर निर्वाचनमा जानुभयो भने पार्टीहरू त त्यही नै हो, नेताहरू त्यही नै हो, कोही हार्ला। यसको मतलब यहाँहरूका पछाडि जनताहरू छैनन् भन्ने एकदमै छ, एकदमै छ। अनि निर्वाचनमा जानु होइन, हामीले के चाहन्छौँ कहीँ पनि तपाईँको परिवर्तन तपाईँको बलपूर्वक हुन्छ, सङ्घर्षबाट हुन्छ, जनताको सङ्घर्षबाट हुन्छ। हेर्नुहोस् चुनावबाट भएको छैन, विश्वको इतिहासमा कहीँ पनि हेर्नुहोस् परिवर्तन चुनावबाट भएकै छैन। ब्यालेटमा जान चाहनुहुन्न, बुलेटैको प्रयोग गरेर आउनु होइन। हामी त एकदम चाहन्छौँ कि शान्तिपूर्ण तरिकाले जनताले अधिकार पाओस् र जनताले नपाएपछि अब उनीहरूलाई निर्वाचनबाट पनि हुन सक्दैन भनिराख्नु भएको छ। यो कहिले बन्छ त? यो यहाँले कहिले बन्छ? जनसंविधान कहिले बन्ला त? त्यसको लागि जनताले सङ्घर्षमा उत्रिनुपर्छ, जनसङ्घर्ष आवश्यक छ। हेर्नुहोस् किनकि संविधान सभाले पुष्टि गरिसक्यो संविधान सभाबाट चुनाव भएन, अनि फेरि देश लुट्नलाई पठाउने हो। अब के आधार के हो? संविधान बनाउने क्रान्ति हो। हेर्नुहोस् क्रान्तिबाट क्रान्तिकारी शक्तिहरू क्रान्तिकारी हस्तक्षेप गर्ने, हजुर सत्तामा हस्तक्षेप गर्ने, क्रान्तिबाट सत्ताको नेतृत्व लिने र संविधान क्रान्तिबाट शासक वर्गलाई सत्ताच्युत पार्ने, क्रान्तिकारीहरूको संयुक्त सरकार निर्माण गर्ने र त्यो क्रान्तिकारी संयुक्त सरकारले जनसंविधानको निर्माण वर्षमा सम्भव हुन्छ। यो हामी लागिराखेका छौँ र विश्वास गरौँ नेपाली जनता चाँडै क्रान्तिको लागि अगाडि आउनेछ भन्ने विश्वास राखौँ हामी र राखेका छौँ र हामी लागि पनि परिराखेका छौँ र नेपाली जनता बाह्रमा तपाईँको क्रान्ति चाहिएको छ, तर नेपाली जनताले धोका पाए। त्यसैले नेपाली जनताहरूमा केही अविश्वासहरू छ। हेर्नुहोस् नेताहरूमाथि अविश्वास छ, पार्टीहरूमाथि अविश्वास छ, त्यसैले क्रान्ति उठाउन केही समय लाग्छ। हेर्नुहोस् तपाईँको, किनकि हामीलाई पनि परीक्षा लिइराखेको छ नेपाली जनताले, किनकि यिनीहरू पनि धोका दिने हो कि भन्ने एउटा प्रश्नचिन्ता खडा भइसकेको छ, किनकि बारम्बार नेपाली जनता धोका पाए। त्यसैले जब हामीमाथि विश्वास नेपाली जनतालाई हुन्छ, हामी त्यसको लागि परेका छौँ, जनताको बिचमा गइराखेका छौँ। निश्चित रूपमा नेपाली जनताले र हामीलाई विश्वास छ नेपाली जनताले हामीलाई साथ दिनेछ र कम्युनिस्टको खोल गरेर जुन अब प्रचण्डहरू देश लुट्दैछ उहाँहरूको अन्त हुन्छ
र क्रान्तिकारीहरूको विजय हुन्छ, शहीदको सपनाहरू पुरा हुन्छ भन्ने विश्वास छ हामीलाई। यहाँहरू यो नयाँ जनवादी क्रान्तिको कुरा गर्दै हुनुहुन्छ, तर यहाँहरूसँग सेना छैन नि। एउटा कम्युनिस्ट पार्टी क्रान्तिको कुरा गर्छ तर सेना छैन, यहाँहरू देखाइरहनु भएको छैन कि भित्रभित्र यहाँहरू सेना तयार गर्दै हुनुहुन्छ? सेना भन्ने के छ भने निश्चित रूपमा हामीले 10 वर्ष जनयुद्ध लडेका आएका छौँ। हेर्नुहोस्, तर त्यो जनयुद्धका आवश्यकता पर्यो भने यहाँहरूका पछाडि सुन्नुहोस् न, आवश्यकता भयो भने त म पनि सेना छु, म पनि लडेर आएको छु 10 वर्ष जनयुद्ध, लड्न जानेका छु, बम बनाउन जानेका छु, ट्रेनिङ दिन जानेका छु। त्यसैले हामी सबै क्रान्तिकारीहरू जनसेना छौँ, आवश्यकता पर्यो भने जनसेना छौँ, त्यसको लागि हामी तयार छौँ। फेरि पनि शहीद हुनुपर्छ भन्ने हामी त्यो रगत बगाउन पनि तयार छौँ, तर सम्झौता गरेर नेपाली जनतालाई धोका दिनमा हामी तयार छैनौँ। हेर्नुहोस्, देश लुट्नमा हामी जाँदैनौँ, किनकि शहीदको जुन सपना छ, 10 वर्ष जनयुद्धको जुन म्यान्डेट छ, या विभिन्न जुन जनआन्दोलनबाट नेपाली जनताले जे म्यान्डेट दिएको छ त्यो म्यान्डेट अनुसारको जनसंविधान बनोस् भन्ने हामी चाहन्छौँ। र त्यसमा षड्यन्त्र भयो भने, त्यसमा धोका भयो भने निश्चित रूपमा हामी जनमुक्ति सेनाको भूमिका खेल्न पनि तयार हुन्छौँ। हेर्नुहोस्, यहाँहरूका कतिपय कार्यकर्ताहरू विभिन्न घटनामा क्रियाकलापमा अपराधिक क्रियाकलापमा संलग्न भएको भनेर समाचारहरू आइरहेछन्, पक्राउ परिरहेछन्। यसलाई नियन्त्रण गर्न किन सक्नु भएन यहाँहरूले? हेर्नुहोस्, अब हाम्रोमा त्यस्तो अराजक व्यक्तिहरू छ भने छैन। हेर्नुहोस्, र कतै कतै केही घुसपेटहरू भएको छ। हेर्नुहोस्, हाम्रो जान अनजानमा केही घुसपेटहरू भयो जसले हाम्रो पार्टीलाई बदनाम गर्न खोज्दैछ र क्रान्तिमाथि अविश्वास पैदा होस् भन्ने चाहन्छ, हैन? त्यसले केही अराजक तत्त्वहरू, केही साम्राज्यवादी विस्तारवादीहरू र जसले क्रान्ति चाहदैन तिनीहरूले केही मात्रामा हाम्रो पार्टीभित्र घुसपेट गराएको छ। हेर्नुहोस्, र हामी सतर्क छौँ, सचेत छौँ। त्यस्तो गतिविधि, जनतालाई दुख दिने गतिविधि हामीबाट हुँदैन। र त्यस्तो कोही व्यक्तिहरू छ भन्ने हामीलाई जानकारी हामी पाओस् र हामी पाएपछि तपाईँको तुरन्त पार्टीबाट निकालिदिन्छौँ, कारबाही गर्छौँ। र त्यस्तो व्यक्ति जो नेपाली जनतालाई दुख दिन चाहन्छ त्यस्तो व्यक्ति हामीलाई चाहिएको छैन, किनकि हामी थोरै भए पनि हामीलाई क्रान्तिकारी विचारको कार्यकर्ता हामीलाई चाहियो। त्यसैले धेरै होइन, थोरै भए पनि पुग्छ। तर वैचारिक ठिक भएको मान्छे, क्रान्तिकारी मान्छे जो जनताको मालिक होइन, जनताको सेवक बनेर जनताले सेवा गर्न चाहन्छ, त्यस्तो कार्यकर्ताको, त्यस्तो जनताको आवश्यकता छ हामीनिर। हेर्नुहोस्, त्यसैले हामी कुनै जनतालाई दुख दिन, जनतामाथि शासन गर्न, हैन, हाम्रो सोच छैन। त्यसैले त्यस्तो व्यक्ति हामीलाई चाहिएको पनि छैन। हामीलाई थोरै भए पनि हुन्छ, तर क्रान्तिकारी विचारको मान्छे भयो हुन्छ। यहाँहरूको पार्टी भारतलाई हेर्ने दृष्टिकोण के हो? अब भारत के हो भने निश्चित रूपमा हाम्रो राष्ट्रियतामाथि हस्तक्षेप गरिराखेको छ। हेर्नुहोस्, अहिलेको सरकार पनि भारतले बनाइदिएको छ। हेर्नुहोस्, हैन, अहिले पनि तपाईँको हाम्रो सीमा भारतीय शासकहरूले मिचेको छ। अहिले पनि तपाईँको थुप्रै असमान सन्धिहरू गरेर हाम्रो राष्ट्रियतामाथि प्रहार बोल्दैछ भारतले। त्यसको हामी विरोध गर्छौँ। र र र अप्रत्यक्ष रूपमा हाम्रो देशमा अहिले पनि भारतले शासन गर्दैछ। अहिले पनि हामी भारतकै गुलाम हो कि भन्ने लाग्छ। हेर्नुहोस्, त्यसैले हाम्रो राष्ट्र, हामी भन्छौँ कि नेपालीहरू स्वतन्त्र छ, हामी स्वतन्त्र छौँ भन्ने भन्छौँ, तर अप्रत्यक्ष रूपमा हामी स्वतन्त्र छैनौँ। हेर्नुहोस्, अप्रत्यक्ष रूपमा भारतकै शासन छ। भारतले जसलाई चाहन्छ उसलाई प्रधानमन्त्री बनाउँछ। र अहिले हेर्नुहोस्, बाबुराम भट्टराई उसको सबभन्दा ठुलो नोकर, दलाल बनिसकेको स्थिति छ। हेर्नुहोस्, त्यसैले भारतसँग नेपाली जनता लड्नै पर्ने हुन्छ। हेर्नुहोस्, आफ्नो अधिकारको निमित्त, आफ्नो स्वतन्त्रताको निमित्त, आफ्नो राष्ट्रियता रक्षा गर्नको निमित्त, तर भारतीय जनतासँग होइन। भारतीय उत्पीडित जनतासँग र नेपाली उत्पीडित जनताहरू मिल्नुपर्छ। र भारतीय शासक होस् या नेपाली शासक होस्, दुईटोको विरुद्धमा लडेपछि मात्र नेपाली जनता पनि र भारतीय जनता पनि तपाईँको स्वतन्त्र हुन्छ, अधिकार सम्पन्न हुन्छ। हेर्नुहोस्, यादवजी एउटा कुरा भनिदिनुहोस् न, यो दक्षिणमा जब भारतले मिचा प्रवृत्ति जुन छ र दक्षिणकै नागरिकहरू अत्यन्त पीडामा भोगेको देखिन्छ, भारतबाट आउने डाँकाहरूले गर्दा गरेको डकैत होस् या नेपाली नागरिकको जमिन भारततिर लगेको, नेपालमा लाल पूर्जा छ त्यो नागरिकको, तर त्यो जमिन भारतले आफ्नो बनाइरहेको छ। तर ती नागरिकहरू जो सीमाका नागरिकहरू छन् किन बोल्दैनन्? यो नबोल्नुको कारण के हो? मेन चिज के भने जनता बोलिराखेको छ, नेताले पो बोलिरहेको छैन, हाम्रो पार्टीहरूले पो बोलिराखेको छैन।
भारतीय शासकहरूको चाकरी गर्न खोजा छ, चाकरी गरेर कसरी पदमा जाने, कसरी मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने होडमा छ, कसरी देश लुट्नेमा होडमा छ। त्यसले नेपाली जनता त चाहिराखेको छ, लड्न पनि चाहिराखेको छ र नेताहरूले नेतृत्व गरिदिया छैन। त्यसैले तपाईँको नेपाली जनताको मुखमा तपाईँको बन्द छ हेर्नुहोस्। त्यसैले हाम्रो पार्टी बोल्दैछ, हामी सहदैनौँ, हामी क्रान्तिकारी शक्तिलाई सङ्गठित गर्दैछौँ, क्रान्तिकारी जनतालाई आह्वान गर्दैछौँ। अन्याय सहनु हुँदैन, अन्याय सहनु पनि अपराध हो। त्यसैले यदि हाम्रो राष्ट्रियतामाथि, हाम्रो जमिनमाथि हस्तक्षेप गर्छ भने निश्चित रूपमा त्यो प्रतिरोध हामी गर्नुपर्छ। त्यसैले र अहिले के छ भने अब भारतीय शासक वर्गले जे चाहन्छ त्यही हाम्रो नेपालमा पनि भइराखेको स्थिति छ। अहिले उसैले बनाएको सरकार छ हेर्नुहोस् त भारतको इसारामा बनेको सरकारले नेपाली जनताले के रक्षा गर्नु? भारतीय शासकहरू नेपाली जनतामाथि प्रहार बोल्दैछ, नेपाली अस्मिता लुट्दैछ हेर्नुहोस् त यहाँको दलालहरू, नोकरहरू, भारतका नोकरहरू बोल्दैन हेर्नुहोस् त नेपाली जनता उसको नोकर होइन। नेपाली जनता स्वतन्त्र छ, हामी स्वतन्त्र छौँ, हामी क्रान्तिकारी छौँ, हामी वीर छौँ। यदि हाम्रो राष्ट्रियतामाथि कसैले हस्तक्षेप गर्छ भने हामी वीर छौँ, नेपाली जनता, हामी सहदैनौँ। हामी हिजो पनि सहेका थिएनौँ, आज पनि सहदैनौँ र भोलि पनि सहने छैनौँ। त्यसैले भारतीय शासकहरूलाई हामी के चेतावनी दिँदैछौँ भने हाम्रो नेपाली राष्ट्रियतामाथि हस्तक्षेप नगरोस्। यदि गरियो भने निश्चित रूपमा हामी नेपाली जनताहरू, उत्पीडित जनताहरू, भारतीय उत्पीडित जनताहरूसँग मिलेर निश्चित रूपमा भारतमा गएर पनि भारतीय शासक विरुद्धमा हामी लड्छौँ। त्यो हामी चेतावनी दिन चाहन्छौँ। नेपाली जनताले पछिल्लो समय ध्वंसको चरण सकियो, अब निर्माणको चरणमा प्रवेश गरे भनेर एउटा आशा मानेका थिए, तर यहाँको भनाइले त अब त्यो आशा फेरि निराशामा परिणत हुने सम्भावना देखियो नि। अब निर्माणको चरण कसरी भन्नुहुन्छ हेर्नुहोस्, नेपाली जनताले जनसंविधान पाएको छैन। नेपाली जनता अहिले पनि अनिर्णयको बन्दी। यो संविधान पनि निर्माणको चरणमा भन्न सकिन्छ। संविधान कसरी भन्ने हेर्नुहोस् न, संविधान निर्माणको चरण त फेल भइसक्यो, फेल गराइसक्यो, षड्यन्त्र गरिसक्यो। नेपाली जनताको भविष्य बुझेको हो अहिले। नेपाली जनता एकदमै बुझ्दैछ हेर्नुहोस्। नेपाली जनता महान छ। कहिले उठ्छ हजुर? यहाँको विचारमा नेपाली जनता कहिले उठ्छ त? यो अहिले पनि उठिरहेको छ हेर्नुहोस्। अहिले पनि वैचारिक रूपमा नेपाली जनता उठिरहेको छ र अहिले पनि नेपाली जनता चाहिरहेको छ हाम्रो क्रान्तिको नेतृत्व कुनै पार्टीले, कुनै नेताले गरिदियोस् भने नेता खोजिरहेछ, पार्टी खोजिरहेछ हेर्नुहोस्। तर त्यस्तो यसको मतलब यहाँहरू पनि जनतासँग पुग्न सक्नु भएको छैन। पूर्ण रूपमा हामी पनि पुग्न सकेका छैनौँ हेर्नुहोस्। तर हामी कोसिस गर्दैछौँ हेर्नुहोस्, प्रयासमा छौँ हेर्नुहोस्। यहाँहरूलाई विश्वास गर्ने आधारहरू के हुन्? 1, 2, 3 मा भनिदिनुहोस् न, हामी कार्यक्रमको अन्तिममा छौँ। मुख्य त के छ भने 10 वर्षको जनयुद्ध, मधेस आन्दोलन, जनआन्दोलनको म्यान्डेट अनुसार जनसंविधान बनेन। हामी त्यो जनसंविधान बनोस् भन्ने चाहन्छौँ। जनआन्दोलन अनुसारको, मधेस आन्दोलनको अनुसारको र 10 वर्ष जनयुद्ध अनुसारको संविधान बनोस् भन्ने चाहन्छौँ। अर्को कुरा के छ भने अरू पार्टीहरूले अनिर्णयको बन्दी नेपाली जनताले बनाइसक्यो। हामीले के भन्दैछौँ भने अब क्रान्ति मात्र विकल्प छ। क्रान्तिबाट हामी आफ्नो भविष्य बनाऊ। क्रान्तिबाट शासक वर्गहरू जो नेपाली जनतालाई दुःख दिइराखेको छ, उत्पीडन शोषण गरिरहेछ, अन्याय गरिरहेछ, क्रान्तिबाट, जनसङ्घर्षबाट ध्वस्त गरौँ र संयुक्त क्रान्तिकारी सरकारको निर्माण गरौँ र जनसंविधानको निर्माण गरौँ भन्ने हामी चाहन्छौँ हेर्नुहोस्। त्यसैले आम नेपाली जनतालाई हामी आह्वान गर्दै हिँड्छौँ र जनसङ्घर्षको कार्यक्रम लिएर पनि हामी जनताको बिचमा गइराखेका छौँ होइन। विभिन्न ठाउँमा अन्तर्क्रिया, वैचारिक छलफल होइन, पार्टी सुदृढीकरण अभियान पनि हामी चलाछौँ र पार्टी सुदृढीकरण अभियान चलाएर निश्चित रूपमा शान्तिपूर्ण सङ्घर्षको सुरुवात गर्छौँ हामी र त्यसबाट विभिन्न क्रान्तिकारी शक्तिहरू जो वामपन्थी शक्तिहरू छ उहाँहरूले पनि आह्वान गरेका छौँ हामीले कि एउटा क्रान्तिकारी पार्टी निर्माण गरौँ। क्रान्तिकारी पार्टी नभए पनि मोर्चा बनाऊ र क्रान्तिको सुरुवात गरौँ र अहिलेको जुन सरकार छ त्यसलाई सत्ताच्युत गरौँ र क्रान्तिकारी संयुक्त सरकारको निर्माण गरौँ भन्ने प्रयास हामी गरिराखेका छौँ। हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद। हस् त, धन्यवाद। दर्शक महानुभाव, कार्यक्रम मफसल चौतारीमा हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादीका केन्द्रीय सदस्य जगत यादव। उहाँसँग हामी वर्तमान राजनीति र नेपालका कम्युनिस्ट पार्टीहरूको अवस्थाको विषयमा कुरा गऱ्यौँ। आजलाई मफसल चौतारीको समय सकिएको छ। मफसल चौतारी युनिट यहाँहरूका माझबाट बिदा चाहन्छ। हवस् त, नमस्कार।